यो ऐतिहासिक घटना आज भन्दा 100 वर्ष अघिको घटना हो, जुन बेला नेपालमा राणाहरूको दबदबा र शासन थियो। यो दरबार जर्नेल एडविलको दरबार थियो। यो लङ एडविलका सुसारे र तालिमेहरूको लङ हो। यो कक्षमा एडविलका तालिमे र सुसारेहरू बस्ने गर्दथे। यो एडविलको नाट्यशाला हो, जसमा वाद्य वादन र नुपुरको झन्कार गुन्जी रहन्थ्यो। गायनको आरोह अवरोह प्रतिध्वनित भइरहन्थ्यो। आउनुहोस्, एडविलको महलको भित्री कक्षमा जाऊ। एडविल धन कुबेर थिए। आफ्नो शान शौकत र आरामको लागि पानी जसरी पैसा खर्च गर्दथे, ऐयासीका लागि एडविल प्रसिद्ध थिए। जर्नेल एडविलको जीवनमा आधारित तात्कालीन नेपाली सामन्ती समाजको एउटा सजीव कथा, नैसर्गिक प्रेम बन्धनको एउटा अमर गाथा लेख्नु भएको छ बालकृष्ण समले, जसको नाम हो प्रेम पिण्ड। कसलाई खोज्नुभयो? दरबारमा सुसारेमा बहिनीलाई राख्न ल्याएको। यही पर्ख, म माथि हाजिर पुर्याएर आउँछु। हेर अडिनी, पानी घटेकै रहन्छ। आलु खिराउनी पर्यो कि के हो हिजोको जस्तो? कस्तो राम्रो रङ भन्नु न बास्ना। हामी सधैँ पकाउनेको ढङ्ग पुग्दैन, यहाँ भने कहिले काहीँ पकाइबक्सँदा पनि यस्तो हुन्छ। म त छक्क पर्छु। नल राजा दमन्ती रानी मर मसला ठिक्क पानी। बिचरा राजु, फुलकोपी भनेपछि भुतुक्क हुन्छ। बिहारे फुलकोपी न सुलकोपी, आफ्नो मुढाको नाउँ परेपछि त बाहुले पखालेको पानी मात्र होस् न। म हिसाबको थालमा एक सिता भुजा रहस् त जानिछुस्। किन हाँसेकी दमना? यहाँ बजीहरूको तरकारी सम्झेर हजुर, फेरि स्वाद हेर्यो जहिले पनि उस्तै छ।
खोइ फरक पारौँ भन्यो हुँदैन हुने यहाँहरूसँग यसो सिकौँ भनेको चुप्ला बतुरीहरू उसै उडाउन पाए भयो एउटी केटीलाई दाइचाइले लिएर हाजिर भएको छ ढोकामा दरबारमा राख्नलाई बिन्ती चढाउन आयो जरसातको सवारी फिर्न दिनु नजर गराएर ठेगान दिउँला यो अडिनीलाई जिम्मा लाउनु प्रभु ए दमना हेर हेर सवारी फिरे जस्तो छ अहिले मालिक सवारी भएपछि दिदी बहिनीहरूले जस्तै दर्शन गर्नु है बुझिस बुझे गर है त हस् हजुर तरकारी पकाउन लाग्यो त्यही बाकाले आज एउटा ठुलो फुलकोपी चढाउन ल्याएको रहेछ कति पो ठुलो थियो फुलकोपी ज्यादै ठुलो अघि हजुर असाध्यै ठुलो हजुरलाई मिठो लाग्छ भनेर बनाए कि अडिनीले के भन्यो त त्यसलाई लाज छैन रे खोइ हाम्रो बगैँचामा त्यत्रो फुलाउन सक्दैन रे त्यसको त मुख मात्रै यो को कताबाट कसले ल्याएछ दरबारमा बस्न भनेर ढोकामै आएकी रहेछ ए भित्र आइज त कसो बसेस सोध्न फेरि दुई दिन बस्यो पैताला चिल्चिलाउने हो कि क्या भनेर होइन म त सधैँ यहीँ बस्छु नमरुन्जेल नमरुन्जेल बाठी जस्ती रहेछ रुपैयाँ नि 60 रुपियाँ भन्यो रे दाजु चाहिँले बरु अलिकति पैसा बढी नै दिएर राख्नु पेस है यसरीले हेर्नु यस ए बुझिस साबुन भाँडा कुँडा लुगा सब यसैसित माग अहिले बस्छु भने कि छेस् नि फेरि भोलि नै जान्छु भन्न थालिस भने थाहा पाउलिस कसो यस्तो ठाउँमा किन नबस्नु हजुर यो नौलीको नाम के राखी बक्सिने हो कुन्नी खै के राख्नु अब आउने बित्तिकै भोलिदेखि बोलन त परिहाल्छ सीता राखी बक्से हुन्न र बाउनी हो र विष्णु प्रिया हुन्छ कि के अप्ठ्यारो नाम त्यस्तो भो भो लौ यसको नाम सविता हो लौ म त गएँ है भान्सातिर
तेरो नाउ सबिता भो बुझिस सबिता के हो सबिता भनेको कुन्नी एउटा नाम के अब म तलाई सफा सित नुहाइदिउला गोरी बाटी गर्दिउला है कस्तो मैल पालेको बाहिर नुहाउदिन थिस बाहिर उही धुलोले नुहाए मात्रे नुहायो एकैछिनमा उही माटोमा काम गर्न परिहाल्छ भइहाल्यो मसित यसरी बोलेको जस्तो मालिकहरूसित बुढी आमाहरूसित चुवार चुवार्ती बोल्ने होइन नि फेरि यसरी बोलेको मन पर्दैन यहाँ त आफ्नो मनमा जे जे आयो त्यही त्यही बोल्नु हुँदैन नि अरूलाई मनपर्ने कुरा बोल्नु पर्छ बाबै नत्र ज्यानले शास्ति पाउला है मैले त भनिदिएकी छु मालिक त कति भय लाग्दो रहेछ अघि मालिक नि त न्युरे रहँदो रहेछ रहेछ भन्ने हो त पखिनी होइ बक्सिँदो रहेछ भन्नुपर्छ मलाई पनि दिदी भन्नु नाम नकाट्नु है बस कति वर्ष कि भइ म 17 वर्ष पुग्यो पुगे भन्न किन हाँसे कि यसपाला मेरो पनि बिहे गरिदिन्छु भन्या थियो म त नमानेर आए किन आइस त उसै आ को जान्छ किन हँ राम्रो लागेन त्यस्तो हिस्सी नपरेको मोरो कालो न कालो गाला त के दिदी छ्याक्को परेको छि कस्तो घिन लाग्दो ए सत्य भन् त त्यो हेरेर यहाँको मालिक कस्तो लाग्यो त तँलाई राम्रै रहेछ फेरि होइ बक्सिँदो रहेछ नभनेर रहेछ भने कुरा सिक अब त कसको काम गर्छस् त मालिकको या मालिक निको जसको लाउँछ उसकै गर्छु आफूले रोजेर पाइने हो र ला यो तँलाई नेपाली ज्यानको सिमरीकै टिका मुख धुँदा गई गयो 15 र 19 क्या जोडी मिल्थ्यो टाढा पो भइ गयो एकानी देखे आठानी देखे देखिन ती नानी आज त तिमी छेउछेउै गयो बोल मैले तिमीलाई ल्याइदिएँ कि खाऊ चाहिँदैन लिँदैनौ के हेरिरहेको तिमीलाई हेरे कि जति हेर्यो उति राम्रो पख न एकैछिन त बस हामीसँग बस्नुहुन्न कि क्या हो मलाई जान देऊ त्यसो भए यो लिएर जाऊ तिमीलाई भेट्न भनेर लुकी लुकी आए कि किन आउँछौ त तिमीलाई हेर्न अबदेखि नआऊ ठिक छ आउन्न यति त लिएर जाऊ तिमीलाई भनेर लुकाएर ल्याए कि भनिहाले नि चाहिँदैन भनेर ए नकुल यता हेर कमला नानी किन आएकी बचेर हिँड बाबै बचेर हिँड मालिकी खासी सुसारे हो नि कमला नानी मालिकको कानमा यो कुरा पुग्यो भने के होला मङ्गला र राम बदनाको कुन अविगत भयो बिर्सिस हामी चाहिँ नकुललाई खोजिरहेको ऊ चाहिँ यहाँ मजासित गफ गरेर बसिरहेको रहेछ उहाँ नाच गर्नमा कति काम छ झार फार्नु सफा गर्नु छ हिँड बाँकीलाई पनि हिँड केटी होइन अस्ति राखेको प्रभु त्यही हो ए यता अस्ति त यो बेग्लै थिए यहाँ बसेपछि त अर्कै पो भइछ गाउन जाने कि छेस जाने कि छु झ्याउरे तालीमा बस्छेस बस्छु भन्न हुन्छ बस्छु यसरी यसलाई तालिममा लगा अहिले म बाहिर गएर आउँछु
यसलाई नाचघर पनि देखाइदिए। नकुल, तँ गएर झुमरबत्ती सफा गर्दै गर, रङ्गमञ्चमा सेट लाउने काम हामी गर्छौँ। तिमी यहाँ? मलाई थाहा थियो तिमी यहाँ भेटिन्छौ भनेर। किन आयो त? मेरो यहाँ काम छ। म पनि सघाइदिन्छु नि। मलाई कसैले सघाउनु परेको छैन। हामीले काम सघाएर के खेर जान्छ? भइहाल्यो, हामीले छोड्यो भने दाग लाग्ला नि। तँ भने नकुलले टेकेको ठाउँ मात्रै देखे पनि मस्किन्छेस्, ऊ भने तेर पुच्छरै लाउँदैन। जाऊ चन्दनले दिदी, मालिकले तेरो चर्ती कला थाहा पायो भने अनि थाहा पाउलिस। जाऊ मानिरहेकी छे, कहिले माथि हेर्छ कहिले तल। ऐनामा हेरिरहेको हेर न, त्यसलाई कस्तो रमाइलो लागिरहेको होला हगी। सबिता तु नछो है, हेर मात्रै। कस्ती बाठी सुकेकी खै बास्ना त आउँदो रहेनछ। यो साँच्चीकै माछा हो दिदी कि बनाएको? बनाएको होइन, जिउँदैछ। चल्छ कि चल्दैन हेर न। कसरी बाँचेको होला यति साङ्ग्रो ठाउँमा? एकैसरी दिदी किन भन, मालिकको सवारी भित्रियो, तपाईँलाई मर्जी भएको छ। सबिता त हेर्दै गर है, म एकैछिन पछि आउँछु। हुन्छ। नकुल दाइ, यो झार कसरी खस्यो? खोइ कसरी खस्यो कसरी, भगवानले बताए यिनलाई झन्डै लागेको। अब मालिकलाई के भन्ने? नकुल दाई, म नयाँ झार लिएर आउँछु, पढारमा थुप्रो छ। तिम्रो नाउँ के हो? सबिता। मेरो नाउँ नकुल हो। अब टिपेर के गर्ने? जोड्न हुँदैन हुँदैन। किन नफाल्ने? कहाँ फाल्ने, अरूले नदेख्ने ठाउँमा फाल्नुपर्छ। इनारमा हालु? हुन्न। तर भान्साको डुरमा हालु त हुन्छ। यसमा हाल। हो
बगैँचामा लगेर काट्नु पर्छ। अया हात काट्यो। दशा लागेको छ, धेरै कारणले तिम्रो हात काट्यो। यसै महिना मेरो कुकुर पनि मर्यो, मसँग ज्यादै छ्याम्मेको थियो, मलाई पनि उसको ज्यादै ज्यादै माया लाग्थ्यो। ऊ मर्ने बेलामा के गर्यो? म काखमा लिएर बसिरहेको थिएँ, मेरो मुखमा ठुलो ठुलो हेर्दै आँसु झारेर मेरो छाती कोट्याइरहेको थियो। एकछिनपछि त मर्यो। मर्यो के गर्ने? अब कसैले माया गरे त के किरिहाल्छु। अब कहिले कसैलाई माया गर्नुहुन्न? बोलै रहले, टोलै रहले, बोलै
कसो गरी परे के भनु म कसो गरी परे नकुललाई निन्द्रा लागेन त सुत्न अर्काको के मतलब तलाई मलाई थाहा छ के थाहा छ तलाई त्यही सरिता दिदीको कुरा त हो नि लहर पुको यो झ्यालबाट यो प्रिया फालेर भाग्यो के को प्रिया यी यही नरिवल मिस्त्री काजु छोकराको प्रिया को होला त्यही कमला त होला नि अर्को हुन्छ मालिकको पानबाटमा हाताले अब त्यसलाई भोलि सफासँग भनिदिन्छु यस्तो नगर्नु भनेर कहीँ नभाकी नखर्माउली सविता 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 नकुल बचेर हिँड है बचेर तिमीले मालिकलाई चिनेका छैनौ मालिक
कति चाँडो सिकी यसले। आज नाच घरमा नाटकको अभ्यास छ, हिँड तल म देखाउँछु। कति गरुङ्गो नगर, हातको छाला जान्छ फेरि, अस्ति हात काटेको बिर्स्यो। हो हो तिमी भन नभयुवत, शेखर मेरो नाम, कसको पुत्र? उता बस न, अनि कतैबाट पनि देखिँदैन। हिजो म कहाँ आएर किन भागे कि? ढोके बुढाले देखे अनि नभागेर के गर्नु त? यहाँ कसरी आयो? किन र, अब म पनि यहाँ काम गर्ने, मालिकले तालिममा बस्नु भन्नुभएको छ। तिमीलाई पनि तालिममा हाले? अब मैले के गर्ने? किन र, मालिकलाई मन परेकीले मात्र तालिममा हाल्छन्, तालिममा हालेपछि त फेरि के गर्ने त? तिमी यसो गर्नु भन न, म त्यसै गर्छु। तालिममा गएर नाच गीत सिके पनि केही हुने त होइन, मेरो माया नमारे पुग्छ। आफूले पनि नमार्नु, म त मार्दिन। सुमन जाउ है, यता आउनु। किन अबेर भयो? मलाई सबै खोज्दै होला। मलाई एकचोटि छोएर जाउन त। तिमीलाई कसरी दिलले खोजिरहनु भएको छ? पानी खाना देऊ न। लाओ तिमीलाई ल्याइदिएको। भइगो, मलाई चाहिँदैन। लिऊ न, हामीले दिएको खानुहुन्न र? ए चिट्टे, तँलाई किसमिस मिठो लाग्छ होइन? हो, ल्या खा। मिठो त। कमला दिदी पानी लिनुहोस्। मलाई चाहिँदैन पानी सानी। पण्डितजीले कस्तो मान्नु? आहा, पारी गरे, मैले त छायासम्म उतारेको हुँ। पण्डितजीको लेखाइ राम्रो छ, चम्पाको अभिनय भने ठिकै छ। सवितालाई चम्पा बनाएर खेलाए अझ राम्रो होला कि? यसले गीत र नाचमा कस्तो गर्दैछ? धेरै सिकिसके। म पनि हेर्छु कतिको सिकिछ। यसलाई भोलि बैठकमा लिएर आउनु। हस्। गैरी खेत को सी रे हारो
मेरी खेत को सीधे हारो बरसाया को करो दिल तालिममा सारे राम्रो काम गरेकी रहेछ। लौ ला तलाई बकस भो निगा भयो लि तिमीहरू सब जा म एकछिन एक्लै बस्न चाहन्छु। सविता यति चाँडो खासी भएको देख्दा त आश्चर्य लाग्छ। हिजो मालिकले आफैले पहिरी बक्सेको औँठी बकस दिबक्स्यो। के जादुगरी के रूपको जादुगरी रूपको। एउटा कुरा बुझिन मैले, मालिकलाई सविता मन परेकी भए उसलाई पनि किन बाहिर जान मर्जी भयो? हाम्रो पालामा त यस्तो गरिबक्सेको थिएन, मन परेकीलाई त सँगै राखी बक्सन्थ्यो। अलिकति अबेर दिनुहोस् न बेली। हजुर कमलालाई अलिकति अबिर देऊ न, खाउसुर हुन पाएको छैन, अबिर केलाई चाहियो? भोलि पछि भनौला। के गरे यो यहाँ पोसाक छ रिसुठ्यो? खै म पुछिदिन्छु। पर्दैन, मसित एउटा कुरा छ, सत्य सुन्ने सानो कुरा। भोलि पर्सि सुनौला। सविताको बढी बढाउ भएको त थाहा भइसक्यो होला नि, होइन? के बढी बढाउ? भोलि पर्सि भनौला। पर्दैन, अहिले भन म सुन्छु। भन्दिन अहिले कि चाहिँ जुन बेला कुरा गर्नु छ त्यही बेला उठाउनु। अघि किन सानो कुरा भन्दा भोलि पर्सि सुनौला भनेको त? किन अघि सानो कुरा भनेको त? ए उसको भएपछि ठुलो कुरा भन्नु पर्ला। भइहाल्यो, सविता जस्तै भाग्यमानी हुन सके पनि कस्तो हुन्थ्यो, सबैलाई रिजाउन सक्ने। हिजो त औँठी पायो, राम्रोसँग गीत गाए भनेर त हो नि। ओहो सब थाहा रहेछ। हो राम्रोसित गीत गाए, अङ्कमाल गर्न दि, सजिलोसित पाऊ दादी मात अठै भनेर। यो छोरा किरी आला था। मैले झुटो कुरा बोलेकी रहेछु भने यो किताबले भस्म गरोस्, आजको रात काट्न नपाऊ। ए होइन सत्य होइन, गाईको रगत खानु ठट्टा गरेको, तिम्रो मन जाँच्न।
भाग्य फुटे कि पापिनी भइहाल्यो मलाई मारेर तिमीलाई के फाइदा किन यसरी सल्काएर मेरो मन किन रे अझै किन आफ्नै मात्र छाती आफ्नै मात्र मन अरूको मन होइन अरू त मान्छे नै होइन खुट्टा मड्कियो कसरी लडी सविताले अबिर हाल्न लगारी भाग्दै आएको चिप्लेर लोटे ऊ खोइ त बोलेको सुन्ने बित्तिकै भागिहालिने कुकुरले आइज बिस्तारै मलाई भगाएर आफ्नो घरमा लैजाऊ आफ्नो घर भए त भइहाल्थ्यो तिमीलाई सबै कुरा थाहा छैन र भागेर उतै गए हुन्न अन्त गए पनि अन्त काम नपाउन्जेल त हातमुख जोड्नु पर्यो कि एउटा प्रदुन्न भन्ने मेरो साथी जस्तो छ उसित म मनको जे कुरा पनि गर्छु यो हाम्रो कुरा पनि मैले भनिसकेको छु उसले अन्त्य नोकरीको बन्दोबस्त गरिदिन्छु भनेको छ मिलेपछि म पहिला निस्किन्छु अनि तिमी पनि निस्क पहिले त मलाई दरबार राम्रो लाग्थ्यो अब त यहाँको केही पनि रमाइलो लाग्दैन जाँचु है त मेरो कतिको माया गर्दो रहेछ खोइ खोइ कति माया गर्दो रहेछु अब म कति गर्दो रहेछु है त मेरो जति भएन किन भएन मेरो जति माया छैन अनि भएन मलाई त यो सब सपना जस्तो लागिरहेछ सपना हो यो भने देखी सपनी मैं मरूं सपना हो यो भने देखी सपनी मैं मरूं सपना हो यो भने देखी सपनी मैं मरूं एउटा जुन आकाशमा
एउटा मेरो काख जिन्दगीको पुग्यो ठोको दैवदियो लाख हाम्रो माया साँचो भए यसको लाज राख यसको लाज राख सपना हो यो भने देखी सपनी मैं मरूं दरी मझ कोले उठछु घरी घरी जीवन मेरो के बोला बिना तिम्रो माया तिमी जान्छ जतातिर उतेला छु उज्यालो हुन लाग्यो अब जाउँ मैले बिर्से कि अस्ति चिनो भनेको होइन मेरो यही भयो यो औँठीको कुनै मूल्य छैन तर तिमीलाई दिएर यसलाई म मूल्यवान बनाउन चाहन्छु तिमी पनि अरूले चिन्दैन काठो पारी राख न खोकिलाभित्र कतैले भने नि उहाँ नयाँ सवाल बनाएर फेरि ढोकामा टाँसेको छ अब मलाई गोविन्द चिट्टीहरूसित भित्र नआउनु पाएको मान्छे साथी लिएर आउनु रे तर पनि राख्छु यो मेरो चिनो अब म जाउँ है बाजी बुढो अर्काको जिउमा हात हाल्छस् बुवा भकभकाको हेर न रक्सी माथि घोट्टा पनि तपाईँ त प्रभु उताको देखिस इत्रो छ इत्रो
इत्रो छ इत्रो आशिष अझ आशिष त पिटो अझ चुप पिटो चुप पिटो आशिष अघि एउटा लङ जो अघिल्तिर राखिदिएको नाङ नै सकेन लौ बादल राखिदेऊ त यसको अघिल्तिर उठ उठ मालिकको अगाडि ठसमस्त बस्नुहुन्छ उठ ऊ त्यो मादल छ नि त्यसलाई नागेर जानु पर्छ ए यता ऊ त्यो मादललाई फड्केर नाच पनि देखाए लौ नाच त पुग्यो लैजा यसलाई बाहिर बगैँचामा कोही पसे जस्तो छ चुराका टुक्राहरू छरिएका छन् फुल पनि माडिएको छ भइगयो छोडिदेऊ यो कुरा न फुललाई मका लिएर आऊ हस् प्रभु सविता कहाँ गई छ को ये ए सविता कता गई भनेर ए कता गई भान्सातिर गई कि अहिले यति बेला पनि के भान्सातिर नि ए केसरी चाहे त कहाँ रहेछ मालिकले सवितालाई बोलाइबक्सा छ नै म जान्न त्यसो नभन् त जा सविता मका थिए भनेर बिन्ती चढाउनु आज त सविताको फोटो झिक्ने रे नि चिनियालाई सोध्न सेतो रौ देखेर मलाई हेला गर्छेस कि भनेर बिचारी ज्यादै सोधिछे अरू जस्तै अटेरी उतौली होइन यो तैपनि फुलेको कपाल देख्दा मनमा के लाग्छ रे सोध्न के लाग्नु
त्यति पनि बिन्ती गर्न नसक्ने हो त कोही 16 वर्षको उमेरदेखि फुल्न थाल्छन् कोही 60 वर्ष पुग्दा पनि कपाल कालै हुन्छ केशले पनि त फुलिसकेकी छ नि खै त टिप छेर पो एक दुईवटा रौँ भनेको त्यस्तै हो मेरो त 2-3 सय नागिसक्यो अस्ति भने कि होइन किन हाँसेको स्वास्थ्य मान्छेहरू पनि त फुलेको मात्र पुग्यो होला नि होइन म त बिन्ती चढाइदिन्छु ऊ झिनिया साह्रै दिक्क भएकी छ किन बिन्ती गर्न किन रे अस्ति आउने सविताको तस्विर झिकिने म कति अगाडि आएकी मेरो चाहिँ बिन्ती नचढाइदिने भनेर हामीसित पो रिसाउँथ्यौ त अघि कमला हो अघि भने कि हुन्छ अलि पछि झिकाइदिउला खोइ सविता त अझै आइन सविता पनि झिन्या जतिको नभए पनि मान्छे त राम्रै हो उसको त कुरै छोडे हुन्छ ऊ जतिको त नेपाल राज्यभरमा धेरै थोरै होला दिन प्रतिदिन के उत्पाद कि राम्री भएर हुन्छ खोइ यहाँ त त्यो त्यति समय कि राम्री भनेर कसैले भनेको पनि सुनिएको छैन उसको पुरपुरै बलियो होइन एउटी अचम्मकै आइपुग्यो त्यसै थपना गरेर राखु जस्तो टाढा बाटो पनि उस्तै नजिक बाटो पनि उस्तै प्रभु राति बगैँचामा कोही पसे जस्तो चुराका टुक्राहरू छरिएका छन् फुल पनि माडिएको छ तिमीहरू सब जा तिमीहरू पक्का त्यो खोइ यो बिहाको के मिलाइदेऊ अस्ति यसैको फुपूसित भेट भएको थियो मेरो भदो जति एउटीलाई देखाए पनि बिहे गर्दिन भन्छ भन्थिन् यो पछि कुरा चलेको चाहिँ मैले पनि देखेँ राम्री छ यसले पनि हेरेर हुन्छ भनिसकेको थियो 4-5 महिना भइसक्यो होइन लौ मिलाउ त यही बैशाखको आखिरीसम्म यसको बिहा गरिदिनु पर्छ यसको एउटा घर पनि खोजिदेऊ यसले मेरो काम पनि राम्रो गरेको छ फेरि टुहुरो छ बाबुआमा नभएको के भन्छ सोध न के बिन्ती गर्थ्यो घर पनि स्वास्नी पनि पाएपछि त्यसभन्दा अरू के त्यसलाई त विवाह गर्नु नपरोस् को छ त अब भन्न म बिन्ती गरिदिन्छु उसैलाई चाहिँ हो विवाह गर्ला एक दुई वर्ष विवाह गर्दिन अहिले बिहा नगर्ने हो भने एक दुई वर्षलाई मेरो जमिन भएको ठाउँमा रिदीमा गएर बस् त्यहाँ एकजना पढे लेखेको मानिस चाहियो भनेर विश्वमानले खबर गरेको छ के यस्तो पुरानो सेफ्टी पिन लगाएको झिकेर फ्याँक्दे औठी खोइ किन नलगाएको औठी त हरायो शिव प्रसाद दरबारको सबै पर्खाल अग्लो पार्नु ऐना र काँटा हाल्नु झ्यालमा पनि डन्डी लगाउनु कोही पनि भित्र पस्न नसक्ने गरेर बुझ्यौ बुझे प्रभु ठिक छ जाऊ ए हेर त बगैँचामा चुरा नहटाउनु म हेर्न आउँछु जो मर्जी प्रभु केसरी हेर त फोटो छिक्ने मानिस आएको जस्तो छ सवितालाई ठिक पार आइज मालती तेरो शङ्का ठिक मिल्यो Thank you.
हातेको पिठोबाट ओर्लेर कुर्सीमा राज भई बस्यो। त्यहाँ हेर त गलैँचा कुन चाहिँ हालेको रहेछ। गलैँचा त बैठकको रहेछ। सविता आई, पछि पछि केसरी दिदी हुनुहुन्छ। अब सविता सिडी ओर्लाइदैछ, गहनाले झलमल्ल भएर आएकी छ। अब सविता मेचमा बसी भाइको सविताले जसो भन्यो उसै गरेर किन्नु। तस्विर झिक्ने मान्छे पनि भूत जस्तै रहेछ। भूत जस्तो नभए भित्र पस्न पाउँथे। हजुरको झिक्ने पनि त्यही होइन, मेरो त अर्कैले खिचेको। तस्विर झिक्ने मान्छेले कालो कपडाले छोप्यो। हजुर, चर्ती तालेले त मार्न लागे, कसरी मोहिनीलाई कसरी मालिकलाई। हुन दे, जे जे हुन्छ हुन दे, आफू चुप लाएर बस्नु नि। म केही पनि बोल्दिन हजुर, बोल्दिन। जेसुकै होस्, हजुरका शत्रुहरू आफै लडेर भुतो भुतो भएको मात्रै देख्न पाऊ। कस्ती रहेछ, सबको भलो होस् भन्न, किन सरापेर पाप बोक्नु पर्यो। मैले त अर्कै कुरा सुनेकी छु, सविताको अरूसँगै सम्बन्ध छ भन्ने भुइरो भुइरो सुनेकी छु मैले। कोसँग सम्बन्ध हुन सक्छ? नकुलसँग लसपस छ रे भन्ने हल्ला छ। त्यसैले त झ्यालहरूमा डन्डी हाल्ने र पर्खाल उठाउने मर्जी भारेछ मालिकले, बाहिरबाट मानिसहरू भित्र आउन नसकुन् भनेर। नकुल, यता हेर त, लौ आज त जो जवाफ दिनै पर्यो, फेरि सोधिबस्छ अहिले। मैले भनिहालेँ नि म बिहे गर्दिनँ भनेर, बिन्ती गरिदिनुहोस्। यसै बिन्ती गरिदिउँ त? हुन्छ, गरिदिनुहोस्। तिमीले बिहा गरेनौ भने तुरुन्तै रेडी लखेटेन। अरू केही होइन, कुकुरलाई घिउ नपचेको। अब मालिकले गरिदिन्छु भन्ने हो भने हामी अहिले पनि अर्को बिहे गर्न तयार छौँ, कसो बुढा भा? मेरा त सबै बाटाहरू बन्द हुँदैछन्। सविता बगैँचामा आउने ढोका अघिल्तिर गाह्रो लगाइसके, उतातिर पर्खालको टाउकोमा ऐना र किलाहरू ठोकिसके। यस्तो परिसक्यो तिम्रो, मैले भने केही मद्दत गर्न सकेको होइन। उसलाई कुटेर शास्ति दिए भने अब त कहीँबाट अगाडि लैजाने बाटो पनि छैन। यता आएर तिमीमा उनीको माया साँचो भएदेखि एक दिन त्यो पिञ्जराको ढोका आफै खुल्नेछ। उनी त्यसको संहारबाट मच्चिँदै आकाशतिर हेर्दै उडेर एक बेगले तिमी कहाँ आइपुग्यो। नहड्ला होइन, आँखाकै माया हो भने अनन्तमा परेवा बिलाए जस्तै तिम्रो अनुहार पनि सविताको आँखाले बिर्सँदै जान्छ। तिमी भन्दा उनलाई सुन राम्रो लाग्नेछ, तिम्रो आँखा भन्दा हीरा टल्कनेछ, तिम्रो बोलीमा भन्दा रुपियाँको छनछनमा विशेष मधुरता हुनेछ, तिमी बिर्सिएको सपना हुनेछ। ऊ पनि असती भए, म सीतालाई समेत शङ्का गर्नेछु। हरेस नखाऊ, उनलाई पनि सकेसम्म चाँडो निकालौ, उनको दाजुलाई समेत डाकेर सब कुरा मिलाऊ। ओहो,
तिमीहरूको भेट गराइदिन पाएको दिन मलाई कत्रो सुख मिल्छ। ऐदा र रदामसको बिहाल, लैला र मजनूको बिहाल, रोमियो र जुलियटको बिहाल, राम र सीताको पुनर्विवाह। नकुलको माया तिमीलाई किन लागेको? तिमी त उहीकै दबाको छोरो, आफ्नो मालिकको सोझो नगरेर नकुलसित मेल गरेको भित्र थाहा भयो भने गाल पर्दैन? त्यस्ता मालिक हजुरलाई कस्तो गरेको छ? जम्मै केटीलाई लिन पाए पनि हुन्थ्यो। नकुल पनि सवितालाई छोडेर त्यस्तै गर्न थालोस् त अनि उसको पछि लाग्छु र भोलि नै चटक्को छोड्छु। ऊ त सवितालाई यस्तो बिघ्न माया गर्छ अनि पो पनि माया लाग्छ। कहाँ गयो होला नकुल? यति राति भइसक्यो। बिचरा कतै एक्लै बसिराख्यो होला। त्यसो के होस्, हामीले भने लाग्दैन, गरु निकालिदिए पनि हुने ती दुवैलाई। कसको कुरा हुँदैछ? उसैको उसैको। सबै बेही बेही भइसकेको छ, खड्गराई मात्रै कस्तो लाटो। उही हो। ए, मालिकको नुन खाएको छु मैले। उही हो भने यी यसरी काटिन्छ। कति पीर गर्छेस? रातको बाह्र बजिसक्यो, हिँड सुत्न। म के गरू? सबैतिरको बाटो बन्द गरिसके, अब मैले कसरी भेट्ने? किन पीर गर्छेस? भोलि जिउनारको बेलामा हात चुठाउन आउँछौ, त्यसै बेलामा भेट गर्लिस्। हिँड्छौ। Oh, my God.
लौ त नकुल दाई यताले त्यति पनि कसले लाग कति कसेर हिजो यही सविताले बेसरी कसिदिन्छ अलिकति पानी पर्यो होला जमेछ बाहुले काटला फुटेर ए नकुल हेर त फेरि घोडा चढ राख करुवा तल ए मुख सुन यसको होइ नसुन खाएको हो कि जा बाहिर लसुन बडा मतियार भएर उसलाई बचाउन लसुन वा डुङडुङ्ती गनाइरहेछ जथाभावीसित जाँड खाएर मलाई चुठाउन आउन कसरी सकेको कत्तिको बट्टा तेरो के चाला हो मैले सबै बन्दोबस्त मिलाउन लगाइदिइसकेपछि बिहा गर्दिन रे सुन्यौ किन त्यसो बिन्ती गरी पठाएको भने जस्तो दुलै नपाएर हो कि होइन मलाई बिहे गर्न मनै छैन भनेर बिन्ती गरेको बिहा नगर्ने के कारण भइहाल्यो त अहिले बिहा गर्दिन भन्नेलाई केही कर छैन उसो भए एक दुई वर्ष मेरो पाल्पा बारीको रिडीको जङ्गलमा जा त्यहाँ विश्वमान भन्ने एक्लै छ मद्दत चाहियो भनेर लेखेको छ जा त पर्सितिरै हिँडिहाल यहाँबाट छोडेर अन्त त म जान्न जा त निस्की मेरो घरबाट जा खोक्री मलाई नकेर त एउटा किरा फुसुला होस् तलाई म एक सासमा उडाउन सक्छु बुझिस मेरो थुकमा लटपटेर मर्छ बाजी मैले भनेको नमान अहिले नै निस्किहाल जा मर्जी भएपछि अब जग्गामा जान्छु बिन्ती गर्न जान्छु ठट्टा त होइन त मालिकको काम बिग्रियो भनेपछि यसले आफै अघि सरेर जान्छु भन्नु पर्ने होइन नुनको सोझो गरेको यही हो मौकामा काम देखाऊ मालिकलाई रिजाऊ भन्ने कता गयो फेरि उता गएपछि यसको जागिर बढाउन मलाई करै लाग्छ कि लाग्दैन अब त जान्छु भनिहाल्यो नि जाने भए भइगयो भोलि नै श्री प्रसादसँग भनेर तहबिलबाट खर्च लिएर पर्सि नै हिँडिहाल्नु अहिले म निस्केर तिमीले पनि निस्किन्छु भन्यो भने त काटे पनि छाड्दैन उसो भरमा भागेर आउँछु फेरि पक्रियो भने त हारिहाल्छन् दुबैलाई हात चिन्न नसकेको हात पाँच छवटा औँलाको दाम छ तिमीलाई छाड्नु पर्ला भनेर मात्र मैले यस्तो पनि जाऊ है दिदी त्यहाँ त औलो लाग्छ रे दिदीमा गएको मानिस फर्केर आउँदैन भन्छ एक दुई महिनालाई जे भए पनि जानु पर्यो अब नत्र के पनि मिल्दैन उकाल्नु पर्छ तिमी पनि मौका हेरेर
अर्कै न्यू पारिकर निस्क। प्रद्युम्नसँग पनि सल्लाह गरेको छु, उसले पनि मद्दत गर्छु भनेको छ। सविता त औठी हराए भन्थी नि। त्यो औठी कतै गएको छैन, अहिले नै नकुलको आङखोताले त्यही पाइन्छ। कहाँ हुन्थ्यो खोत? पाइयो भने के गर्ने, पाइएन भने के गर्ने? पाइयो भने पनि मेरो हार हुन्छ, पाइएन भने पनि झन सविताको आँखामा म सानो हुन्छु। उसलाई अब असर्पीको माला दिन्छु, तै पनि मानिन भने मैले जानेको छु अब नकुल पनि गइहाल्छ। हेरौँ, मलाई गन्दी ल्याउन ज्यादै रहर छ। दिदी लौ न, मैले भने जस्तै गर्न, दसैँ दिनमा पाउँछस्, थाहा छ? के गर्नु त, भन न, महारानी भन्छु सत्य। हेर, नजर परेपछि यसरी हिँड्नु। अनि आँखा झिमझिम झिमझिम गरेर मुहारमा हेरिरहनु, मुसुक्क हाँस्नु। मेरो मुखमा के हेरिरहे कि भनेर सोधिबक्सेपछि नजर राम्रो लागेर हेरिरहे कि भन्नु, हाँसी बक्सिन्छ। अनि त्यसै बेला मलाई एउटा कुराको साह्रै रहर थियो, त्यो बक्से त यो दुनियाँमा अरू केही कुराको इच्छा पनि बाँकी हुँदैन थियो। हजुरको चिन्ह सम्झेर मर्ने बेलामा पनि आनन्दसँग साथ जान्थ्यो भन्नु। पछिबाट एउटा सुनको बन्दी भनेर बिन्ती गर्नु, सत्य बक्सेन भने मेरो नामै नले पनि हुन्छ। होला उस्तै भनेर त हेर, त्यो त भन्छु। लोग्ने मान्छेलाई कस्तो कस्तो चाहना हुँदो रहेछ, सुन्छेस? भन न, आफू चाहिँ भयभरका सर्वजातका राम्रा देखिए जति किसिम किसिमको स्वास्नी ल्याऊ, आफूलाई मन नपरेर फाले जति चाहिँ अरूकै स्वास्नी बनुन् कि रन्डी बनुन्, फेरि आफूलाई मन परे जति चाहिँ सीता बनु। एउटी सीताले अर्को सीतालाई भित्तामा टाँसेको तस्विर सम्झेर रिस राग नगरोस्। त्यो पनि हुने कुरा हो। होस् नहोस्, उनीहरू भएकै सम्झन्छन्, त्यसैले लोग्ने मान्छेको जात हेडो भनेको। स्वास्नी मान्छेले यसो मुखमा हेरेर हाँसिदियो, उनलाई सामान पुग्यो। फलानी त मदेखि भुतुक्कै छ भन्ने मुखमा झुन्डिहाल्छ। स्वाङ पारेर हाँसेको होस् कि गिजाएर हाँसेको होस्, लोग्ने मानिसलाई मनले जति घिनाए पनि हुन्छ। मुखले फुर्काउनु पर्छ, नजानी दोचे पारे पार्न जानु पर्छ। साँच्ची भनौँ भने त्यो जातले ऐना नै हेर्न जान्दैन, उनीहरूको ऐना नै हानि। धेरै नरो सविता, आँखा सुन्नेला, तिम्रो दुवैजना माथि आपत आउने काम नगर, अधीर नहो। हेर सविता, मैले भने अनुसारको गर, त मेरो छोरी जस्तै होस्। मैले सकेको तेरो रक्षा गर्छु। तालिम कस्तो गरेकी छ भनेर सोधिबक्सेको थियो, मैले राम्रो गरेकी छ भनेर बिन्ती चढाएकी छु। आँसु पुछ, हिँड, माथि मालिक कहाँ हाजिर हुनुपर्छ। त्यो सविता कहाँ पुग्दी रहेछ? यसो मेरो चाकडीमा आऊ, अरू केही उनै छैन, जहिले पनि डाक्नु पर्छ। ओ, आइपुगे। मैले अघिदेखि खोजिरहे, यो कहाँ रहेछ? माथि हजुर कहाँ बसिरहे? जहिले पनि हजुर कहाँ, हजुर कहाँ अरू मान्छे छैनन् र तैले बस्नु पर्यो? त म कहाँ यहाँ पो बस्नु पर्छ? यसरी यो आमा भए त लाउनु पनि सक्दिन, तर लाउनु पनि सक्दिन। माथि हजुर ज्यादै मन पराइ बक्सिन्छ, कुरा गर्न लाइरै बक्सिन्छ। कुरा गरे जसको पनि मन पर्छ, म कहाँ कुरै गर्दिन, त सिकाउनुहोस्।
यता अलिवर आन, म अनिल छु र तलाई म कति माया गर्छु थाहा छ? तलाई मेरो माया लाग्छ कि लाग्दैन? छोड, गिन्ती गरे भइहाल्यो नि, लाग्छ? सोध्नु सोध, गिन्ती गर्न भनेको ठिक के अटेरी भएको भएको छोड्, यही हो तालिम? नाचमा भने पटापट बोल्छे, गीत गाउँछे, अहिले किन लाज माने के हो कस्ते? मान्छे लाज केटाकेटी नै छ, हलक्क बढेकी मात्रै हो। कति वर्ष? बिचारी भर्खर 17 वर्ष लागि। तालिममा भने निकै राम्रो गरेकी रहेछ। तलाई गहना लाउन मन लाग्छ? अब अरू हेर्छेस्? कति हेर्छेस्? हेर, अस्ति नै तस्बिर झिक्दा तलाई लगाइदिएको यही हो। लौ यो लाउँछेस् त? लाउँछु। लौ लगाइदे, तलाई बकस हो। ला दर्शन गर, असर्पीको माला पाइस, बक्स्यो। अब के रे, तिमीहरूमा यो पाउने भाग्य कसको रहेछ हेरौँ? कसले मलाई रिजाउने? अस्ति शिवप्रसादलाई यस्तै एउटा सुनको घडी पकस्थे, उग्र काम दिएका छन्, त्यस्तालाई कसरी नदिए? त्यो नकुल उल्लु पो त, जा भनेको ठाउँमा जान्न रे छुसी। साफसित चड्कन चिउरा पाएपछि त फेरि लुत्रुक परेर जान्छु रे, साह्रै मूर्ख कद्दु। अब पर्सि त हिँड्छ, मलाई एक्लै छाडिदेऊ, सब जा। चाँडै काजल लगाएर अलिकति मुखसुख पुछेर आ है झट्टै, तलाई किन्नेको माला चाहिन्छ भने मैले भने जस्तै गर। हो जा। अरू फेरि जिउनार हुनेर अस्ति नै कस्तो भयो, छाती पाउ पोलेको होइन? नपोलेको छाती यसले पोल्दो रहेछ, पोलेको छाती झन् शीतल हुँदो रहेछ। बिन्ती जुनार नहोस्, त्यो सविते बेसेलाई म ठिक पार्छु र भएन? जुन कुरो पाइँदैन भने पैसा त्यही कुरा खोज्छ, जुन कुरा दिन्न भने त्यही कुरा माग्छ। हेर, मेरो मुन्तिरको मासु छोलिएको स्वरूप खोजी खोजी माया गर्नुको साटो हृदय खोजी माया गर्ने गरेको भए हामी कति सप्रन्थ्यौं। चुना पनि धेरै नै फुल्न लागिसक्यो।
उसको राम्रो भन्नु जवानी र मासु त्यति हो। तिमी र कमला अस्ति मात्र कुरा गरिरहेका थिए यो जगतमा हजुर जस्तो राम्रो लोग्ने मान्छे कोही पनि होइन भनेर। सवितालाई त्यस्तै के रे नकुल राम्रो लागेको भए आछि हामीलाई त नकुल लोग्ने मान्छे जस्तो पनि लाग्दैन। तैले त्यसो भनेर हुन्छ मनै न सवितालाई लाग्ने। अब त दसौँलाई जोडेर बिन्ती गर्छु बरु झिनियालाई डाकु के हो बिन्ती गर्छु भन्थी डाक डाक। नकुल पनि भोलि जाने रे मेरो लागि सँगसँगै पठाइदिन्थे कति खुसी हुन्थे कत्रो पुण्य हुन्थ्यो थाहा नभएको कसैलाई छैन जानी जानी कत्रो पाप बोक्नु परेको हिजो सुकलालाई कोठामा पनि सवारी भएन चिनिया थिए रे साथमा बिहान सबेर शिकारको लागि सवारी भयो उहाँको मन नै ठेगानमा छैन कुन बेला के गरी बक्सिने हो कुन्नी कोही छ दिदी त्यहाँ किन नकुल दाईको कुरा के कुरा भरे रात परेपछि तपाईँहरूको लङ्कु झ्यालमा आउने रे त्यहाँ कसलाई पनि नराख्नु रे अरू त कोही हुँदैन दिदी एकजना त मैसित हुन्छ ऊ भएर केही हुँदैन भन है कुन बेला रे परे रात परेपछि म जाउँ है दिदी नकुल पनि भोलि जाँदैछ दिदी बिचरा बिचरा के को बिचरा नि त्यो नकुललाई सम्झना त मलाई काखी बुझाउन मन लाग्छ कमला दिदीले त्यस्तो गर्दा पनि टेर पुछै लाएर नमरेको के थुतुनु गरेको त्यो मुख च्याटिदिन्छु अनि बिचरा भोलि जाने मान्छेलाई अनेक तर भनिरहने तेरो के बिगाडेको छ मैले त झन् तिम्रै ओट गरेर बोले कि पर्दैन मेरो ओट गर्नु के आज पनि माया लाग्छ आमै आँसु झिके कि नपरा है गर आफ्नो काम सुरु सुरु के साँच्ची नै रोए कि मालती दिदी हेर्नुहोस् न कमला दिदीको गति नकुल चाहिँ टेर पुछरै लाउँदैन हो उसको चाहिँ सुख सुख बिना सिद्धिमा पनि त बिहान कृष्णजीको तस्विरमा किन रोकिदिन्छस् नि कृष्णजी तँलाई टेर पुच्छर लाउँछन् अङ्कमाल गर्न आउँछन् के हो म देख्यौ हो हामीलाई पनि त्यस्तै हो यो कमला पनि सहज बौलै भइसकिछ अब न कहाँसम्म भन्न सके कि त उसको कृष्णजी नकुल रे
नकुल मेरो पनि धक्ना मान अब यो मलाई आफ्नै छोरी जस्तो लाग्छ यसको सम्बन्धले गर्दा मलाई तिम्रो पनि छोराको जस्तै माया लाग्छ तिमी जान लाग्यो यसले अस्तिदेखि एक घाँस पनि मुखमा हालेकी छैन तिमी गएपछि त झन् के पो गर्ने खानु भनेर किरिया हालेर जाऊ है तिमीले मलाई त केही भन्नु पर्दैन सकेसम्म त यसलाई म पखेटाले ढाकछोप गरिराखुला मौका हेरेर यताबाट हुम्काइदिनु होला हाम्रो भेट पाएको दिन तपाईँलाई ब्रह्माण्ड दान गरे जस्तो धर्म होला भित्र किन डोका लाको हामी किन सविताले लिएर आउनु मर्जी भो सवितालाई वहाँ गानो गएर कस्तो भइरहेछ ढोका किन लाको त नाङ्गै भुतुङ्गै छ लुगा फालेर अब के गर्नु त अम्खरामा बत्ती बालेर सेकिदिन लागेकी छु त्यसै बिन्ती गरौँ है त जे हो त्यही बिन्ती गर्ने त हो नि तलाई धेरै खोर्सानी नखा भनेको लाग्दैन अब एकछिन दारा किटेर सहनु पर्छ दुख्यो कस्ती छ सुनी सुनी पल्लकै तिमीहरू छिटो कुरा सक म बाहिर बस्छु ढोकाला आज यति टाढा भोलिदेखि त हामी झन् झन् टाढा हुन्छौँ म चाँडै आइहाल्छु नि तिमीलाई निस्किनै दिएन भने सकेसम्म रुन्छु कराउँछु यही सिन्न लागे भागेर आउँछु भाग्न पनि नपा मर्छु अन्य कुरो नगर भाचुन्जेल आश हुन्छ आजदेखि खाना खान्छु भनेर मलाई वचन देऊ मलाई खान्छु सविता झिनियालाई फेरि सोध्न पुगेको रहेछ अहिले कस्तो छ रे अलि कम छ चिठी लेख है पुग्ने बित्तिकै हुन्छ प्रद्युम्न कहाँ पठाउँछु अनि गोविन्दले तिमका ल्याइदिन्छ अब म जाउँ पख लेख है पुग्ने बित्तिकै हुन्छ प्रद्युम्न कहाँ पठाउँछु अनि गोविन्दले तिमका ल्याइदिन्छ अब म जाउँ पख अब म जाऊ मलाई नरोइक बिदा देऊ म कहाँ रोएकी छु र Ha ha ha!
होइन आज के हुँदैछ? गाई जात्राको नाच ल्याउँदैछ भित्र नजर गराउनलाई। आहा, त्यो त हेर्नुपर्छ, खुब रमाइलो हुन्छ। बन्ते पहिले आखा तिमले मलाई कुतुकै पार्यो जेठन तिम्रो बहिनीले मलाई कुतुकै पार्यो जेठन तिम्रो बहिनीले लाउरे दाइले फोसी काट्यो बोसो माथि बोसो लाउरे दाइले फोसी काट्यो बोसो माथि बोसो बोसो खानु पाइन भने यति लामो टोसो मलाई कुतुकै पार्यो जेठन तिम्रो बहिनीले मलाई कुतुकै पार्यो जेठन तिम्रो बहिनीले मोदी सेले हलो जो जो डल्ला फर्काई फर्काई हलो जो त्यो डल्ला फर्काई फर्काई मलाई मोहनी लायो नानी जुलपी लर्काई लर्काई मलाई कुतुकै पार्यो जेठन तिम्रो बहिनीले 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 तातै खाउँ जल्दै मरु गर्नु हुँदैन सविता, केही दिन खामोस खानुपर्छ। तँलाई राजकुमारी चम्पाको भूमिका दिनु मर्जी भएको छ, नाच हेर्न ज्वाई छोरी र अरू नातेदारहरू पनि आउँछन् रे। मलाई नाच साथ केही गर्न पनि मन छैन केशरी दिदी। तैँले यसो गरिस् भने बाहिर निस्किने सबै बाटोहरू सधैँको लागि बन्द हुन्छ सविता, सबै कुरा बिग्रिन्छ। तैँले त केही पनि भएको छैन जस्तो नाटक गर्नुपर्छ। नकुल दाईको चिठी आएको छ, म गएँ है त।
नकुलको चिठी। मेरी सविता अन्त्यसँग रेडी आइपुगे। त्यहाँबाट जति सक्दो छिटो निस्किने कोसिस गर। मेरो साथी प्रधुनाले पनि तिमीलाई निस्किन मद्दत गर्दैछन्। अब त नाचको अभ्यासमा जान्छस् कि? मालिकलाई पनि आजकल के भएको छ कुन्ने? शिकारमा पनि एक्लै एक्लै सवारी हुन्छ। त्यही त, यति बेला भइसक्यो, अहिलेसम्म सवारी भित्रियो। ऊ सवारी भयो त्यहाँ। तिमी कहाँ छौ? यसो गर्दिन, त पनि बाहिर जान्छुन भन्। म बाहिर जान्छु। म तलाई छुन्न भनेपछि बाहिर जाने के काम? तलाई थाहा छ, त यहाँबाट निस्केर गइस भने कतिजनाको ज्यान जान्छ? नकुल, केसरी, गोविन्द, जान्न, म जान्न। यो के हो? यो के गरे कि तैँले? मर्न नसके कि पापीले? मैले तँलाई त्यसरी जोगाएर राखे कि? पन के भो? पन उसै नबुझेर के खराइरहेको? मलाई समात्न आयो, मैले बाहिर जान्छु भने, अनि त म बाहिर निस्केँ, कञ्चनाको ज्यान जान्छ रे।
कसलाई खोज्नु भो? नौलीको दाई सन्तवीर तपाईँ नै होइन? हो हो, किन? भित्र आउनुहोस्। बस्नुहोस्। के कामले पाल्नुभयो? एउटा अप्ठ्यारो आइलाग्यो र तिमी कहाँ आएको, ठिक गरिदिनु पर्यो। तिमीले गरे हुन्छ। मेरो नाम प्रद्युम्न हो, म नकुलको साथी। नकुल भन्नेलाई तिमीले चिनेका छौ? को नकुल? ऊ पनि भित्र दरबारमै काम गर्छ, बैठकी हो। मैले के गर्नु पर्यो त? धेरै लामो कुरा किन, तिम्री बहिनीको र नकुलको प्रेम बसेछ। नकुललाई काली रिडीमा खटाएका छन्। त के त? उनीहरूलाई भेट गराइदिनु पर्यो, तिम्री बहिनीलाई भित्रबाट निकाल्नु पर्यो चाँडै। यस्तै नचाहिँदो कुरा गर्न आउनुभएको तपाईँ? ननिकाल्ने, तिम्री बहिनीको निस्कनु मन नभए त कर गर्ने कुरै थिएन, तर उनीहरूलाई पनि कहिले निस्कु जस्तो भइरहेछ। कहिले हुन्छ? म घाँस खाने कुकुर भए मात्र त्यस्तो गालौँला। त्यत्रा मालिक कहाँबाट निस्केर जानी जानी जाबो एउटा नोकर कहाँ बस्नु भनेर कसरी भन्न सकेको त? गरिब भनेर हामीलाई हेला गरेको, हामी गरिबले खाए लागेको नसाएर बिगार्न खोजेको भन्छु म त। त्यस्तो अधर्म नथि त। यहाँ त पैसाको कुरा छैन, प्रीतिको कुरा छ। गरिबले हेला नगर भन्छौ, आफै हेला गर्छौ। हो, नकुल गरिब छ, उसित पैसा छैन, तर सवितालाई एक पेट खुवाउन, एक झुम्रो मजत्रो बेराउन ऊ सक्छ। तिमी आफै सोध, बहिनीको के इच्छा रहेछ? आफ्नो जे जे इच्छा उठ्यो त्यही त्यही गर्न पाउँछ त्यो? ऊ त मन परी गरौँ भनिदियो, म दिन्छु त्यसलाई बिग्रन? ठिङ्रोमा हालेर राख्नुपर्छ। केटाकेटी त आगो पनि छुन जान्छन्, पोखरीमा पनि हाम फाल्न जान्छन्। बाबु दाजु भएपछि सम्हाल्नु पर्छ। सविताको प्रेम नक्कली भए त्यो आफै टिक्न सक्दैन, हिउँ जस्तै भिलाएर जान्छ। तिमी सम्हाल्न सक्छौ, तर उनीको मुटु नकुलकोसित साटिए उसको जम्मै रगत नै आफ्नो भइसकेको रहेछ भने त यो संसारको कुनै शक्तिले पनि उनीहरूको मन छुट्याउन सक्दैन। शरीर मात्र छुट्याइदिएर तिमी पाप न। सविताको तातो शरीर निस्कन नसके पनि लास भइसकेपछिको शरीरलाई त त्यहाँबाट तिमीले ननिकाली सुख छ। उहाँले प्राण जाने बेलामा बहिनीलाई एउटा दरबारभित्र उसले देश भन्नुभएको थियो। मैले पनि सबै बुझ्यो अरे, भित्र उलेको बाले त्यो बेला छोरीलाई सुख होला भनेर दरबार पस्नु भनेका हो। अब यो बेलाले दरबारबाट निस्के छोरीलाई सुख हुने बताए। नकुलसित छोरीको प्रेम बस्ला भन्ने त्यस समय बाले देखेका थिएन, अहिले यस समयले देख्यो। हो हुन त, तर उसलाई राख्दा लिएको पैसा तिर्ने हकिकत छैन मेरो। त्यो दाम म तिरिदिन्छु, 60 रुपियाँ होइन। फेरि चकनाचुर भएको यो कलेजा जोडिएला सूर्य पश्चिमबाट फर्की पूर्वमा अस्ताउँदै गई आर्यघाटको बेगलाई माथि के उल्टाइदेला। फेरि त्यो दिन फर्कला के फेरि हाम्रो होला। कस्तो लाग्यो त अहिलेसम्म ज्वाइँ साहबलाई? मलाई त सबै कुरा मिलेको जस्तो लाग्यो। सबभन्दा चम्पाको काम चाहिँ ज्यादै स्वाभाविक लाग्यो। यतिको बेस गर्ने त मैले हिन्दुस्तानमा पनि देखेको छैन। खुब राम्रो गरी सविता, तैँले क्या ताली बजिरहेको थियो।
मेरो सट्टा नकुललाई शेखर पार्न पाएको भए कस्तो हुन्थ्यो? किन सम्झाइरहनु पर्यो? ज्यू, मैले सम्झाइरहनु पर्यो होला। सम्झाएर पनि बिगार के भो? हेर न, मन चोरे कि किन गोविन्द? नकुल दाईको चिठी। खै चिठी? रिडीबाट चिठी लिएर मान्छे नै आएको रहेछ। खैले म बाँचिदिन्छु। म गए है, ले म बाँचिदिन्छु। नै ले न सबिता, नै ले न। ए, आज त म तेरो पोई, मेरो हक लाग्छ। ले, अरूसित चिठी पत्र गर्न पाउँछस्? सँगसँगै पढौँ है। फेरि सत्य सपना, मलाई जोर धेरै बढेको पनि झन्डै दुई साता हुन लाग्यो। निको हुन त परे जाओस्, व्यथाले छन छन च्याप्दै गइरहेछ। औषधिले अछुतलाई जस्तै छुँदै छुँदैन। अब एउटा औषधि बाँकी छ, तिमी चाँडै आइनौ भने म बाँच्दिन। आऊ, चाँडै आऊ। कम हुन र तिमीलाई लेखुला भन्दा भन्दै यो गति पारिसक्यो। यो केही पनि होइन सबिता, त आउनस् कि भनेर बेथा बढाएको हो। मेरो तरवार देखे तिमीहरूले? हन्डी लाइने बेला भइसक्यो, तरवार नै छैन। ओ, यी त छ तरवार। औलोले हो कि छाती पनि ज्यादै दुख्छ के बेर? अब थोरै दिनपछि मेरो शरीरको तापले यो छानै भस्माभूत पारिदिनेछ। तिमी चाँडै आयो भने मलाई बाँच्छु, अवश्य बाँच्छु भन्ने लागेको छ। नकुल, मैले 10 सौला जोडेकी छु है सबिता, नरो। हेर, सबैलाई ज्वरो आउँछ, धेरैलाई निको हुन्छ। नरो, मेरो मासु खाने बिन्ती छ। राम्रो मुखले जानुपर्छ, शङ्का नपारे। अहिले उकालो पर्ला छन्। ऊ, पहिलो घन्टी बज्यो। हिँड हिँड। अनि भन्नुहोस् त पण्डितजी, यहाँ पछि के हुन्छ रे? अब त्यस डाकुको सिपाहीले शेखरलाई बाटो यही हो भनेर देखाउँदै जङ्गलको बीच बाटोमा लैजान्छ र झुक्क्याएर आफ्नो सरदार कहाँ पुर्याउँछ। शेखरलाई भिखाउँछन्। उता चम्पा शेखरकै प्रतीक्षा गरिरहेकी हुन्छन्। सुमन, तलाई डाँटबाट छुट्याउन माया लाग्छ, तर आफ्नो काम अराउन दुःख दिए कि तेरो कानमा म कानी खुसी गर्छु। त सुबास बनेर मेरो सन्देश लिएर जा। फूल, राजकुमारलाई सम्झाइदे। फूल, राजकुमारलाई सम्झाइदे। फूल, राजकुमारलाई सम्झाइदे। उसका
यहाँ यसरी हुने हो र पहिले यस्तै लेखेको हो अचम्म त्यस्तो थिएन खै भावमा तल्लय भएर त्यही उत्तेजनाले हो कि के भइहाल्यो बन्द गर बन्द गर तपाईँहरू जाँदै गर्नुहोस् म एकैछिनमा आउँछु यो के गाई जात यसलाई बैठकमा लगेर म ज्वाइँहरूलाई विदा गरेर आउँछु सोध्न किन यस्तो गरेको अब के बिन्ती गर्ने मलाई मलाई बिदा बिन्ती गरिदिनु सुनिस उसलाई बिदा बिन्ती गरिदिनु त्यो पर्दा च्यातेको भन्ने छ तँलाई आफ्नै छाती च्यातेर देखाइ बक्सेको थाहा छ अर्काको छाती च्यातेपछि आफ्नो पनि त्यस्तै हुन्छ के रे के भनी किन त्यसरी एक रुवाई रे ऊ त घर जान्छु रे बिदा बिन्ती गरिदिनु पर्यो भन्छ के रे अझै एकदम सित बिदा तलाई जा त्यो खड्गेलाई कुरा लिएर आउनु भा तलाई मैले जाने छु त्यो घरबाट त मेरो लाससित जानेछ कि आफै लास भएर जानेछ तलाई खुरुक्क जान दिन्छु म बाहिरकै मान्छे बाहिर जान मन लाग्यो किन भित्र आइस त किन नमरुन जेल बस्छु भने पहिले बस्न मन लागेको थियो अहिले के कारणले निष्क्रमण लाग्यो कस्तो लुगा लगाएर आएकी थिइस् सम्झदा छ सम्झन्छु त्यही भित्र नसकेर त बाहिर जान्छु भने कि पिडौलाको मासु पर्ता भएर जान खोजेकी होस् त्यही झारेर पठाउँछु मैले के बिदा किन्छु र मलाई कुट्ने खड्गे नाङ्गो बार पिडौला इर्का कोर्राले एकचोटिलाई इर्का हान तिमी बोक्सी हो यसलाई त डाम्नु पर्छ खै त कोर मलाई जाओ तिमीहरू नकुट उसलाई नकुट के भयो कोराले हान्यो उसलाई तिमीले कोराले हान्यो सपना देख्यो होला मेरो सपना साँचो हुन्छ म कसरी कुट्नु तँलाई मैले तँलाई कुट्न खोजेको होइन मैले मलाई नै कुट्न खोजेको झन् म तँलाई कुट्न सक्थे तँलाई गाली गर्छु उल्टै मेरो मुटु काप्छ तँलाई ठुलो आँखाले हेर्छु मेरै आँखा दुख्छ सुन्निन्छ पग्लिन्छ त कहाँ जान उदर्शेकी होस् मलाई थाहा छ म आफ्नै घर जान्छु दाजु कहाँ म पठाउन मलाई जान बक्सेन भने म त्यसै अपहत्य गरेर मर्छु कसरी मर्छु इनारमा हाम फाल्छु कि झुन्डिन्छु के गरेर पनि खुनेर राखे भने नखाएर मर्छु नखाई सुख पचाएपछि भुइँमा टाउको फोडेर मरिदिन्छु के चल्न नहुने गरेर बाँधेर राख मार्न ल्याएको तित्राले पनि टोकरीमा टाउको
म तलाई म भन्दा पनि ठुकराएर राख्छु। यो साँचो तेरै हातमा सुम्पन्छु। म पनि तेरै खटनमा हिँड्छु। अब त भोकी मारी बक्से पनि बस्दिन, लास भएर निस्कन्छु। हिरा हिराले पूजा गरे पनि बस्दिन। बिन्ती छ मलाई छाडिदे बक्से। भाइको जा, तर आज एक रात खुब सित विचार गर। मन भित्र एउटा ब्रह्म भन्ने हुन्छ, हो त्यससित सोध। आफूलाई माया गरेर मर्नेको छातीमा कुल्चेर हिँड्न हुन्छ कि हुन्न भनेर। जवाफ बाइस भने भोलि मलाई भन्। यो सविताले फिर्ता पठाएकी। मेरो प्रश्नको जवाफ भयो। यस्तो हुन्छ खोइ, तैले सधाउलिस सिकाउलिस भनेर मैले तँलाई दिए। तैले त झन् पन्छाउन पो खोजिस। होइन, बुझिबक्स भइहाल्छ। तैले मेरो त्यति इच्छा पुर्याइदिन सकेको भए म झन् तलाई कति कदर गर्ने। सकेसम्म त सम्झाएकी हुँ। के भन्न आयो तिमीहरू? सविताको दाजु आएको रहेछ सवितालाई लिन। सविता बिदा हुन आएकी थिए। डाक न मिल्न। सविता आ दर्शन गर। सविताको दाइले बुझाउन ल्याएको 60 रुपियाँ। उसको गहना उसैलाई दिए। ला समाप्त पलिन्न। बक्सेपछि हात थापेर लिन। आज समय ती चाकरी गरिहालिस। त्यसैले निगाह भएको जाने बेलामा मैले रिजाउन सकिन। त्यसैले म लिन्न। त्यो 60 रुपियाँ पनि दाजु चाईलाई मैले दिएको भनेर फिर्ता लिए। घरमा लगिकन राम्रोसित पालेर राख्नु रे भन्। फेरि तुक देला। तिमीहरू एकछिन बार्दलीमा बस, म यससित अलिकति कुरा सोध्छु अनि पठाइदिउँला। यहाँ बसुन्जेल
तैले तेरो छातीलाई इस्पात बनाइस। अब यताबाट जाँदा जाँदै तैले त्यसलाई करौती पार्न लागिस। त भरेङ ओर्लदै जान्छेस, करौतीका दाँती धसिँदै जान्छ। मेरो नौनी जस्तो छाती चिरिँदै जान्छ, पग्लदै जान्छ, पग्लदै जान्छ। दुवैतिर बर्खा लागेको चाङ्गुरो बाटोमा बग्गी गइरहेको छ, गइरहेको छ। अझै पनि तलाई फर्काउने कुनै मोड छ कि भनेर यताउति हेर्छु, छैन, कतै छैन। केही गरेर तैले दुःख पाइस भने मलाई सम्झ, केही गरेर मैले सुख पाएँ भने म तलाई सम्झौला। आँखाले पनि भेट्टाउन नसकोस्। ता गइसकेपछि फेरि यिनले मेरो आँखा घोचेर आँसु छिक्न नपाऊ। सभिता, एकछिन त्यही चौतारीमा बस्ने कि? नै, घर कहाँ छ त? मेरो घर तानसिन बजारमा छ हजुर। अनि रिडी कहिले पुगिन्छ? कुन बेला? रिडी त भोलि मात्रै पुगिन्छ होला हजुर, आज त अँ। किन आज नपुगिने? भरे रातिसम्ममा पुगे पनि त हुन्छ। हिरौला के जुनली रात छ नि। आज अर्गेलीमा बास बस्नै पर्छ, भोलि मात्रै पुगिन्छ। रेडी त टाढा पो छ हजुर।
छुए काली बारी काली पारी मेरी माया मेरो साथ छुटाई दियो किन ईश्वर मेरी छाया किन ईश्वर मेरी छाया किन ईश्वर मेरी छाया माछु ये ता काली बारी काली पारी मेरी माया मेरो साथ छुटाई दियो किन ईश्वर मेरी छाया किन ईश्वर मेरी छाया किन ईश्वर मेरी छाया छैन रिडी पारी तर्न लाई उडो भने पंख छैन रिडी पारी तर्न लाई भेट हुने आश लाग्छ न भेटेरै मैन लाई भेट हुने आश लाग्छ न भेटेरै मैन लाई आजै राती मर्छु क्यारे जली शाक्यो मेरो तन आजै राती मर्छु क्यारे जली चाख्यो मेरो तन चाखे बाको जस्तै हरे भइसक्यो प्यासी मन भइसक्यो मेरो तन चाखे बाको जस्तै हरे भइसक्यो प्यासी मन भइसक्यो प्यासी मन भइसक्यो प्यासी मन को जुनी न दे बरु ये सही जुनी भेट न पाऊं को जुनी न दे बरु ये सही जुनी भेट न पाऊं जन्म जन्म प्यासी बस्छु उनको प्यास मेट न पाऊं जन्म जन्म प्यासी बस्छु उनको प्यास मेट न पाऊं वो रत्र की मेरी ऊनी तिम्रो न्याय होयो देवता हो कि तिमी ढुङ्गा
देवता हो कि तिमी ढुङ्गा, देवता हो कि तिमी ढुङ्गा, माछु यता काली बारी, काली पारी मेरी माया, मेरो साथ छुटाइदियो कि ईश्वर मेरै छाया, कि ईश्वर मेरै छाया, कि ईश्वर मेरै छाया। नकुल, नकुल, किन बाहिर निस्केको? जिउ कस्तो तात? अब म बाध्य विश्वमान्ताए। किन त्यसो भनेको नकुल? हेर, मैले तिमीलाई औषधि लिएर आएको छु, हेर रगत आएछ मुखबाट पनि। रगत जस्तो छ नि। हो त सबिता, पख त, तिम्रो खुट्टाबाट रगत निस्किएको छ। रिडी काली भेट हुने दोभानीमा, चक्रै पर पानी हरा, रिडी काली भेट हुने दोभानीमा, चक्र पर पानी हे माया भेटना लो माया हियो कठै छाड़ी नेपाल आई तो ठूलो दरबार रेगी काली भेट हुने दो भाई मा चक्रै पर पानी अर्घेलीको गाउँ पुग्दा बास पर्यो राती, अर्घेलीको गाउँ पुग्दा बास पर्यो राती, मनभरि कुरा खेलो शङ्खा भाँति भाँति, सारङ्गीको रैरैले गर्यो बिन्ती एउटा, सारङ्गीको रैरैले गर्यो बिन्ती एउटा,
इनको जोड़ी मिलाई देव बिरखे सोर देवता हे माया भेटना लव माया हीरो कठै छाड़ी नेपाल शहर आहै त्यो ठुलो दरबार अन्तकाले च मामेव स्मरन्मुक्ता कलेवरम् यः प्रयाति समद्भावम् याति नास्तत्र संशे यम् यम् वापि स्मरन् भावम् त्यजम् तम् ते कलेवरम् तम् तमेवैति कौन्तेय सदा तद्भावभावित तस्मात् सर्वेषु कालेषु मामनुस्मरणयुद्ध च अमध्यर्पितमनुर्बुद्धिर्मामैवैश्य संशयम् अभ्यासयोगयुक्तेन चेतसाम् नान्यगामिना परमं पुरुषं दिव्यं याति पार्थानु चिन्तयन् कविं राम राम भन्नुस् राम राम मनोरणीयां नारायण भन्नुस् नारायण नारायण चिन्तरूप मादित्य वर्ण ईश्वरको नाम जप प्रयाण काले राम चलेन भक्त्यां सेविता राम रुवर्मध्ये सेविता सम्यक् राम सविता ए भाई हजुर तिमीले विश्वमान भन्नेको डेरा देखेका छौ देखेको छु उतै रुख निर म पहिले जान्छु तिमी अहिले पछि उनलाई बिसन्चो रहेछ भने अकस्मात ह्वास तिमी देखा पर्दा ठिक हुँदैन ज्यादै हर्ष पनि ओ मित्तिकाक्षरम् ब्रह्म व्याहरन् माम् अनुस्मरन् य प्रयाति त्यजन् देहम् स याति परमाम् गतिम् अनन्य चेतांश नकुल यस्तो भइसक्यो खबर हेरनु भयो कविताले आउन दिएनन् होइन आँखा खोल नकुल आइसक्यो तिमी भर्खर आइपुग्यो यसो नभन नकु यसो नभन यसो नभन तिमीलाई छोएर शान्तिसित
पार न पाए। अब 20 पटक मारे पनि केही छैन। कति शीतल हुँदैन नख हुँदैन। सबिता मेरो अगलीमा उठी छ छिकता बनाउने दाउरा पनि ठिक पार्नु पर्ने। हस् सपनी मैं मरूं।